प्रति आफ्नो भेषा प्रति आफ्नो भाषा प्रति गर्व गर्दै सबै जाति आज आएर खडिएको छ र यो प्रस्तुति यो कल्चरल शोले त्यही देखायो। एकचोटि पुनः जोरदार ताली उहाँहरूको लागि। पक्कै पनि आफ्नो संस्कार अनि संस्कृति दर्शाउने अनि जगाउने हाम्रो प्रयास अनि प्रयत्न त्यसमा तपाईँको साथ अनि आजको यो रात पक्कै पनि तपाईँहरूको माझ सुमधुर बन्नेछ। यो दर्शकवृन्द, आज हामीले ओमकार ध्वनिको यो विशेष प्रस्तुति अस्ट्रेलियाको सिडनीबाट नेपाल फेस्टिभल 2016 यहाँहरूमा प्रस्तुत गरेका छौँ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लागेको छ? यस कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह सुझाव र प्रतिक्रियाको आशा गरिरहेको छु। दर्शकवृन्द, केही समय म अस्ट्रेलियाको सिडनीमा छु। आफ्नो कला धर्म र संस्कृतिलाई नेपालीहरूले कसरी अगाडि बढाएका छन् यो विषयमा हामी यहाँ खोज अनुसन्धान गरिरहेका छौँ र हामीले पाएका छौँ कि सबैले नेपालीपनलाई कहिले भुल्न सक्दैनन्। जहाँ पुगे पनि नेपालको गौरव र यो नेपालको महिमालाई कहिल्यै छोडेका छैनन्। आज नेपाल फेस्टिभल सिडनीमा, जुन सिडनीको यो डार्लिङ हार्बरमा नेपालीहरूले आफ्ना कला धर्म संस्कार र संस्कृतिलाई प्रस्तुत गरेका छन्, मलाई पनि देख्नु भएको छ। म नेपालको यो राष्ट्रिय पोसाक दौरा सुरुवाल अनि ढाका टोपीमा सजिएर यो सिडनीमा आनन्दसँग हिँडिरहेको छु र नेपालीहरूले नेपाललाई सम्झिएका छन् र नेपालका कला संस्कृतिलाई निरन्तरता दिने सङ्कल्प गरेका छन्। परराष्ट्र मन्त्री माननीय डाक्टर प्रकाश शरण महतले उद्घाटन गरेर यो कार्यक्रम भव्य रूपमा अगाडि बढेको छ र यो कार्यक्रमले पक्कै पनि हामी आशा गरौँ, जो नेपाली तपाईँका छोराछोरीहरू आज अस्ट्रेलियामा छन्, जो तपाईँका अभिभावकहरू कोही विविध कामले अस्ट्रेलियामा छन्, अस्ट्रेलिया मात्र नभएर विश्वका विभिन्न कुना कुनामा छन्, उनीहरूले आफ्नो संस्कार र संस्कृतिलाई यसै गरी निरन्तरता दिउन्, यो सन्देश तपाईँले नेपालबाटै प्रेरित प्रवाह गर्नुपर्छ जस्तो मलाई लागिरहेको छ। दर्शकवृन्द, हामी निरन्तर विविध क्षेत्रमा पुग्दछौँ। अस्ट्रेलियाको यो नेपाल फेस्टिभललाई यहाँहरूमा आज हामीले जस्ताको तस्तै प्रस्तुत गरेका छौँ। यहाँहरूको टोल छिमेकमा पनि कुनै पावन स्थलहरू छन् जो प्रचार प्रसार गर्न लायक छन्, योग्य छन्, यदि भने हामीलाई सम्झनुहोस्। हामी तपाईँकै क्षेत्रमा आउँछौँ र तपाईँको आवाजलाई ओमकार ध्वनि यसै गरी बनाउँदै जानेछौँ। यो क्षेत्रबाट, आजको कार्यक्रमबाट हामी तमाम नेपाली अनि ओमकार ध्वनि शुभकामना प्रदान गर्दछ। अस्ट्रेलियावासी नेपाली अनि विश्वमा बस्ने नेपाली सबैलाई आफ्नो संस्कार र संस्कृति कहिले नछोडुन्, निरन्तरता दिउन्, हामी शुभकामना दिन चाहन्छौँ। र जो निकायहरूले, जस्तो एनआरएन अस्ट्रेलियाले जुन यो कार्यक्रम आयोजना गरेको छ, उहाँहरूलाई पनि अझ भोलिको दिनमा यसलाई भव्य बनाउन अगाडि बढ्नु शुभकामना छ। नेपालका कहिले कुन मन्दिर, कहिले कुन पावन स्थल, कहिले नेपालको गौरव बोकेको कुन स्थल, ती स्थलहरूमा पुग्दै पुग्दै यहाँहरूमा कला संस्कृतिका कुराहरू निरन्तर प्रस्तुत गरिरहन्थे। अहिले यतिखेर म अस्ट्रेलियाको सिडनीमा छु र यहाँ रहँदा पनि तपाईँहरूलाई मैले यहाँका विविध गतिविधिहरू यहाँहरूमा पठाइरहेको छु, प्रस्तुत गराइरहेको छु कि अस्ट्रेलियामा नेपालीहरूले कसरी आफ्नो संस्कार संस्कृतिलाई निरन्तरता दिइरहेका छन्। नेपाल फेस्टिभल 2016 विविध गतिविधि आज ओमकार ध्वनिमा यहाँहरूमा प्रस्तुत गरेँ। यसै गरी अस्ट्रेलिया बसोबास गर्ने नेपालीहरूका विविध आवाजहरूलाई जस्ताको तस्तै यहाँहरूमा प्रस्तुत गरिरहने रहर हुँदाहुँदै कार्यक्रम ओमकार ध्वनिको निर्धारित समयले बिदा मागिसकेको छ। ओमकार परिवारभित्रका विविध विषयहरूको साथमा भोलिको श्रृङ्खलामा यसै गरी भेट्ने बाचा गर्दै आजको लागि कार्यक्रमबाट बिदा चाहन्छु। टेलिभिजन हेर्दै गर्नुहोला, यहाँहरूको दिन शुभमय बितोस्। हस्त नमस्कार, जय ओमकार। संयुक्तं नित्यं ध्यायन्ति योगिनः, कामदं मोक्षिदं चैव